Hello, good morning. My back. आज हाम्रो घुमफिर छ यसो लाएर मान्छे भेट्न जानु छ अब यहाँ गाडी चढ्ने हिँडेको गाडी चढ्ने है त्यसपछिबाट अब दुईटा गाडी चेन्ज गर्नुपर्छ यहाँ एउटा त्यसपछि अर्को अनि मान्छे भेटेर एउटा नयाँ ठाउँ जाने हो आज घाम लागेको छ मस्त लाग्यो अब आज हामी त घुम्दैछौँ है ल हामी सँगसँगै घुम्नुहोस् है तपाईँहरू पनि अझ मजाले घाम लागेको छ अब यहाँ बस चढ्न आएको बस चढ्ने बस चढेर एउटा बस यहाँ चढिन्छ यो बसबाट गएर ओर्लेर अर्को बस चढिन्छ त्यसपछि एक ठाउँमा मान्छे भेट्न जानु छ मान्छे भेटेर आउने हो आज सोमबार घुमाउँला तपाईँहरूलाई पनि बसबाट यात्रा यात्रा अभिनेता इलिसन भन्ने ठाउँको हो अब यो बाटोबाट देखाउँला है त कहाँ कहाँ पुगिन्छ अब यहाँ बस स्टप आइपुग्यो बसमा कुर्ने हो दुईवटा बस जुन आए पनि त्यसैमा चढ्ने हो 33 आए पनि चढ्ने हो 29 आए पनि 24 आए पनि चढ्ने हो सिस्टम आइपुग्यो यो बस स्टप है नम्बर हेरौँ खोइ छैन त बोर्ड त खाली छ त टाइम साइम के पनि छैन बोर्डमा त टाइम बोर्ड खाली छ कति मिनटमा आउने हो बस बसको आउने ठेगान भएन बोर्ड त खाली छ बोर्डमा केही छैन यहाँबाट पछाडिपट्टि हाम्रो यो कन्टिन्युटी क्विन सपिङ छ एकछिन अब हेरौँ बस यो देशको देख्नुभयो पछाडिपट्टि कन्टिनेन्टी लेखेको छ होइन यहाँको यो कोइम्बर सपिङ हो ठुलो मल हो यो हाम्रो रासन पानी किन्ने ठाउँ अब यहाँ म चाहिँ यहाँ बस स्टपमा छु होइन बस कुर्दैछु यतापट्टि पुरा रेजिडेन्सियल एरिया छ होइन यस्ता यस्ता घरहरू यत्र घर छ नि कहीँ कोठा खाली पाउँदैन यार घर चाहिँ धेरै कोठै खाली नपाउने भाडा लाउन डराउने हो कि के हो मान्छेहरू र क्वालिटी नो प्रब्लम ए त्रेस दे पोइस प्रासाद रिपब्लिका मुदास दे पोइस सेत नम्बर सेत ओहो 33 नम्बर देखायो यहाँ भर्खर 10 मिनटमा आउने देखायो बस चाहिँ है अब 10 मिनट यहाँ कुर्नु पऱ्यो
ओहो ल है ए हे मैले एउटा कुरा भन्नुला भनेको बिर्सेछु यार, यहाँ पोर्चुगलमा हुने नयाँ साथीहरूलाई है यहाँ ठग्ले एकदम ठग्न थाले रहेछ होइन। तपाईँहरू पोर्चुगलमा नयाँ आउनुभएको छ भने यदि तपाईँहरू बाटोमा हिँड्दाखेरि पुलिसले काहीँ तपाईँहरूलाई चाहिँ यो कन्ट्री आउट दियो भने नडराउनु होला होइन, कन्ट्री आउट दियो भने नडराउनु होला, त्यो कन्ट्री आउट हटाउन सकिन्छ होइन। त्यसमा दुईवटा अप्सन हुन्छ, कि त तपाईँले वकिल लगाएर वकिललाई मुद्दा लड्ने हो होइन, कि होइन भनेदेखि तपाईँले त्यहाँ एउटा संस्था छ त्यो संस्थामा गएर तपाईँले भन्यो भने उनीहरूले 30-35 रुपियाँ कति दिन्छ त्यो मेम्बर बनाएर त्यो उनीहरूले हटाइदिन्छ। यदि कसैलाई कन्ट्री आउट दियो भने डराउनु पर्दैन है, तपाईँलाई कन्ट्री आउट दियो भने लिगल इन्ट्री गर्नै पर्दैन, त्यही हो लिगल इन्ट्री तपाईँको। तपाईँले मुद्दा लड्नुपर्छ, मुद्दा लडेपछि तपाईँलाई केही हुँदैन होइन, अनि अब मुद्दा नलड्ने हो भने तपाईँले 30-35 रुपियाँ खर्च गर्नुपर्छ त्यो हटाइदिन्छ। कसैले तपाईँहरूलाई पैसा माग्यो कन्ट्री हटाउनु भनेर धेरै पैसा माग्यो भने नहातिनुहोस् है। यदि कसैलाई कन्ट्री आउट दियो भने डराउनु पर्दैन, तपाईँको झन् त्यो लिगल इन्ट्री सरह हुन्छ होइन। अब त्योभन्दा डिटेलमा केही गर्नु सोध्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् होइन, म तपाईँहरूलाई त्यो संस्थाको नम्बरहरू दिन्छु होइन, त्यहाँ गएर तपाईँहरूले चाहिँ सदस्य बन्यो भने उनीहरूले हटाइदिन्छ है। कन्ट्री आउट यदि कसैलाई कन्ट्री आउट दियो र कुनै दलबहादुरले 400-500 पैसा लाग्छ भन्यो भने पैसा दिनु पर्दैन, एक सुक्खा पैसा दिनु पर्दैन, डराउनै पर्दैन यदि कसैलाई कन्ट्री आउट दियो भने है। अब थप जानकारी चाहिन्छ भने मलाई यहाँ म्यासेज गर्नुहोस् अनि म नम्बर दिउँला अनि कुरा गरौँला, म तपाईँहरूलाई त्यो संस्थाको चाहिँ नम्बर दिलाइदिन्छु होइन। त्यहाँ तपाईँहरू आफै गएर चाहिँ कुरा गर्नुपर्छ, एउटा एप्लिकेसन भर्नुपर्छ, एप्लिकेसन भरेपछि उनीहरूले चाहिँ हटाइदिन्छ। त्यो कन्ट्री आउट भनेको के पनि होइन, डराउनै पर्दैन। कन्ट्री आउटको त्यो हवा फैलाएर कसैले ठग्नु खोज्छ भने साला लात्तै लात्तै दिए हुन्छ, डराउनै पर्दैन है। थप जानकारीको लागि मसँग सम्पर्कमा आउनुहोस्, यहाँ म्यासेजमा गर्नुहोस् होइन, म्यासेज गर्नुहोस्, म त्यो तपाईँहरूलाई दिन्छु है। ल धन्यवाद, यहाँ मेरो बस आयो होइन, अहिले पछि म फेरि अर्को भिडियो हालौँला, पछि फेरि कुरा गरौँला है।